भाइ के छ? ठिक छ, अब हामी भेट भएको छौँ कारणबाट अलि एक्लै आएको नि। कस्तो कस्तो महसुस भयो एक्लै आउँदाखेरि? बानी पऱ्यो, अब एकचोटि गरेर बानी पऱ्यो। बानी भयो? कस्तो प्लेनमा कस्तो रमाइलो भयो? रमाइलो भयो नि। आज झापामा सर र बाइक भएर हेलो ब्युटिफुल पिपुल, हामी बाइकमा छौँ पुनर्लगाएर। मेरो बाइकमा जाने छौँ, आज यात्रा छ मेरो भाइसँग, मेरो भान्जा अनि मेरो भाइ अनि म टिचर हिरो सँगै नि। भान्जा कति मेरो पनि भान्जा हिरो खराबी बाटो रहेछ त हौ। ल फाइनल्ली गाइज, हामी चाहिँ अहिले दमक आइपुगेका छौँ र हामी चटपटे खाने क्रम छ। अशोक भाइ यहाँ चटपटे चटपटे मिठो लाग्छ, चटपटे लाग्यो मिठो छ नि। यहाँ मिठो पाइन्छ अरे नि? हजुर, एकदम मिठो पाउँछ। पहिले पनि आएको थिएँ म भन्दाखेरि आन्टीले पनि सम्झिनु भयो अनि खुसी भएर यहाँ चट्ट मिठो दिँदै हुनुहुन्छ हामीलाई चटपटे खानालाई। अब हामी चटपटे खाँदैछौँ। कस्तो भयो? मदको छुके टक्सै भएर कजिन के छ भान्जा? एकदम रमाइलो छ एकदम। अशोकसँग भेट्दाखेरि कस्तो महसुस भयो? एकदम रमाइलो रमाइलो। भाइले हँसाएको हँसाइ होइन, हिरो भयो। हामी चटपटे खाँदैछौँ। अब अर्को चम्चो लाग्यो भाइलाई दिउँ। आन्टी खबर के छ? हामी चटपटे खाना आएको छौँ। अशोक भाइ तपाईँको पसलमा आउँदा कस्तो महसुस भयो? रमाइलो लागेको छ। हामी आउँदैछौँ खाँदैछौँ, यस्तै छ रमाइलो। तिनजनाको यहाँ रमाइलो छ आज, चाहिँ रमाइलो दिन हो। नाक टालेर नि के भन्नुहुन्छ? तिहारको दिन हो। अशोक भाइ र म चाहिँ चट्ट हामी गोप्रो छ है दर्शन होइन नेपाली दर्शक लाइक्स मी, आई एम अल्सो लाइक्स दर्शक, बट गर्ल फेभरेट चटपटे, आई एम फेभरेट माई अल्सो चटपटे। अशोक आइपुगो, नमस्कार। नमस्कार हजुर, नमस्कार नमस्कार। ल हामी आइपुगेको छ। अशोक बाबु हेलो, हिरो घर आइपुग्यो नि, कस्तो लाग्यो? मामासँग भेट्नु? मामा हो? ए लु मामालाई नमस्कार। तिमी जत्रै हुनुहुन्थ्यो अशोक? म जत्र भन्दा पनि म त मलाई त सानैदेखि हेर्नु भएको नि, अहिले चाहिँ ठुलो हुनुभएको छ नि। म पनि ठुलो।
ल हामी पिङ खेल्दैछौँ अब सडकमा डबल खेल्नेछौँ होइन डबल खेलौँ न कस्तो राम्रो हुन्छ डबलमा ल तिमी एक्लै खेल नि त सुरुमा ल म्याक्स खोलिदेऊ यहाँ मैले लाएको छैन भाइ भाइ मजा परेन छ बाङ्गो भयो फोन आयो उसको यसपालिको फर्स्ट टिम खेलायो मेरो यो टिम ओइ खतरामा मच्छी गरिदिन्छ यो टिम त हेलो गाइज हेलो एभ्रीवन यता हो गाउँको पिङ नहरलाई यतिकै हर्लिनु हुँदैन अशोक नहरला नहरला नहरल बिस्तारै बिस्तारै भान्जा भयो धेर नकुदाउ धेर भयो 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 झन्डै फर्का यार भयो भयो अब नमान्छौ कस्तो झन्डै अशोकको जति नै पुग्यो नि होइन झन्डै भाइको जस्तै पुग्यो नि झन्डै डङ्गो पिङ्गो रमाइलो भयो आज आजको यात्रा अशोकको सधैँभरि कारमा चढेर हिँड्ने मान्छे आज मेरो बाइकमा होइन बाइक कायो चक्काले नै कुद्ने झन् मजा आइरहेछ नि होइन हामीले दसैँमा पनि धेरै रमाइलो गरेको थियो अब तिहारमा पनि रमाइलो हुन्छ